Shambhikesh and again I'm back with a new chapter, that is degree. This is one of the most important chapters of your book and this has been taken from grade 11th meanings into words. Okay, so हामी आज क्लास 11 को meanings into words को एकदमै important chapter degree पढ्न गइरहेका छौं। धेरै जस्तो स्टुडेन्ट्सहरुले कमेन्ट बक्समा मलाई डिग्री च्याप्टरको भिडियो बनाउन भन्नुभएको थियो। त्यही भएर आज डिग्री च्याप्टर म पुरैको पुरै कम्प्लिट गर्छु यो भिडियोमा है। यसलाई पार्टमा टुक्रा टुक्रा गर्दिन, एउटै भिडियोमा। अलि भिडियो लामो हुन्छ होला, लास्टसम्म हेर्नु होला। यो भिडियोमा हामी यो युनिट 21 बाट जति क्वेशन्सहरु आएको छ त्यो र आउन सक्ने क्वेशन्स, आइसकेको र आउन सक्ने दुवै खालको क्वेशन्सहरु हामी पुरै कम्प्लिट गर्छौं यहाँ। त्यही भएर लास्टसम्म भिडियो हेर्नु होला। यो च्याप्टरबाट आउने क्वेशन्सहरु अहिले सम्म सबभन्दा बढी सोधेको टु एन्ड एनफ को युज, तपाईले ओल्ड इज गोल्ड हेर्न सक्नुहुन्छ। टु एन्ड एनफ को युज सबभन्दा बढी सोधेको छ। त्यसपछि सो एन्ड सच को युज त्यो पनि सोधेको छ र अर्को जुन क्वेशन छ त्यो भनेको 21.2 मा दिएको छ, फर्स्टमै दिएको छ। त्यो बेसिक कन्सेप्ट हो, त्यो सोधेको छैन तर सोध्न सक्ने खालको छ। त्यही भएर त्यो पनि पढ्छौं। सो हामी इजी टु कम्प्लेक्स जान्छौं। फर्स्टमा हामी 21.2 को जहाँ एनफ को मात्र युज गरेको छ त्यो पढ्छौं। त्यसपछि 21.3 पढ्छौं जुनमा टु एन्ड एनफ दुवै छ, जुन धेरै इम्पोर्टेन्ट छ त्यो पढ्छौं। र त्यसपछि हामी 21.6 मा सो एन्ड सच को युज दिएको छ त्यो पढ्छौं है त। त्यही भएर भिडियो तपाईहरु नआतिकन लास्टसम्म हेर्नु होला, ताकि तपाई सुरुदेखिको कन्सेप्ट बुझ्नुहुन्छ भने लास्टसम्म बुझ्न सजिलो हुन्छ। सुरुको मिस गर्नुभयो भने लास्टमा बुझ्न अलि अप्ठ्यारो हुन सक्छ होला। त्यही भएर लास्टसम्म हेर्नु होला। सो हामी 21.2 मा फर्स्टमा दिएको छ राइट द फलोइङ एडजेक्टिभ्स इन द नाउन फर्म्स है। भनेपछि यहाँ एडजेक्टिभ फर्म दिएको छ, यसलाई हामीले के गर्नु छ, नाउनमा कन्भर्ट गर्नु छ। सो यिनीहरुको नाउन के हुन्छ, यसको लागि तपाईहरु डिक्सनरी युज गर्न सक्नुहुन्छ। डिक्सनरी युज गर्न लागि आउँछ जस्तै प्यासेन्ट। प्यासेन्ट भन्नु भनेको धैर्य, मान्छे एकदम धैर्यतापूर्वक छ है, धैर्य छ। सो यसको नाउन के हुन्छ, प्यासेन्स हुन्छ। यो तपाईहरु सम्झिनु होला या डिक्सनरी युज गर्दा हुन्छ प्यासेन्स। त्यस्तै एम्बिशियस को नाउन हुन्छ एम्बिशन। स्ट्रङ को नाउन हुन्छ स्ट्रेंथ। ट्याक्टफुल को नाउन हुन्छ ट्याक्ट। इमेजिनेटिभ को नाउन हुन्छ इमेजिनेसन। त्यस्तै करेजियस को नाउन हुन्छ करेज। त्यस्तै इन्टेलिजेन्ट को नाउन हुन्छ इन्टेलिजेन्स। त्यस्तै डेडिकेटेड को नाउन हुन्छ डेडिकेसन। अब तपाई हेर्नुस्, अब कतैले लागेर नाउन बनाउने स्ट्रक्चर के हो, एडजेक्टिभबाट नाउनमा कन्भर्ट गर्ने या एडभर्बमा कन्भर्ट गर्ने त्यस्तो कुनै स्ट्रक्चर हुँदैन। यो सबै डिक्सनरी बेसमा हुन्छ। कुनैमा आईओएन लगाएर नाउन हुन्छ त कुनैमा हेर्नु के छ, फेरि कुनैमा के छ है, कुनैमा एनसीई लाग्यो। सो यसको कुनै स्ट्रक्चर हुँदैन। तपाईले यो डिक्सनरी युज गरेर तपाई लिंक इंग्लिश पढ्नु भएको छ नि। सो लिंक इंग्लिशमा के छ, डिक्सनरी बेस, युज डिक्सनरी भनेको छ नि। सो यो डिक्सनरीको बेसमा तपाईहरुले यो गर्न सक्नुहुन्छ है त। अब यो एडजेक्टिभ फर्म भयो, सम्झिनुस्, र यो के भयो, नाउन फर्म भयो। यो यसकारण गर्दैछौं हामी किनभने यसमा हामी एनफ को युज पढ्न गइरहेका छौं। यो 21.2 मा यो एक्जाममा आउन सक्ने खालको क्वेशन हो, आएको छैन, आउन सक्ने खालको। अब यसमा युज गर्दा एनफ युज गर्दा जहिले पनि के सम्झिनुस्, यो फेरि हामी 21.3 मा पढ्छौं अर्को तरिकाले। एनफ को युज गर्दा जहिले पनि एनफ भन्दा अगाडि नट आएकै हुन्छ। एनफ जहिले पनि नेगेटिभ फर्ममा हुन्छ। एनफ जहिले पनि नेगेटिभ फर्ममा मात्रै युज हुन्छ। अब जुन पनि टेन्समा हुन सक्छ, टेन्स कहीं क्लियर छैन। अब जुन टेन्समा छ त्यो टेन्स अनुसार सब्जेक्ट, एक्जुलरी वर्ब, मेन वर्ब जे होला, तर एनफ हुन्छ। र एनफ भन्दा अगाडि जहिले पनि नट, नेगेटिभ हुन्छ एनफ। तर यसमा अब युज के गर्ने, एडजेक्टिभ र नाउन लगाउँदा एनफ को युज कस्तो हुन्छ त्यसको क्लियर छ। एडजेक्टिभ लगाउँदा एनफ भन्दा अगाडि एडजेक्टिभ को युज हुन्छ, एडजेक्टिभ प्लस एनफ है। भनेपछि सिम्पल यसको स्ट्रक्चर युज गर्दा नट, अब यता डट छ, यता जुन पनि टेन्स हुन सक्छ, नट एडजेक्टिभ एनफ, र एनफ पछि जहिले पनि टु प्लस V1 प्लस अब्जेक्ट जे छ यहाँ हुन्छ है त। जहिले पनि स्ट्रक्चर पहिला यो नट त हुन्छ जुन टेन्समा छ त्यो अनुसार एडजेक्टिभ लेख्नु पर्छ। जस्तै यो प्यासेन्ट, एम्बिशियस, स्ट्रङ यिनीहरु। त्यसपछि एनफ, र एनफ पछि जहिले पनि यो फर्म हुन्छ टु प्लस V1
है त। र अर्को तरिका, अब एडजेक्टिभ हुँदा अगाडि लगायौं, तर यही कुरा हामी डट डट राखौं प्लस नट राखौं प्लस, है त, है। अब यही कुरा यदि नाउन राख्नु छ भने नाउन एनफ को जहिले पनि पछि हुन्छ, यहाँ हुन्छ नाउन। एडजेक्टिभ हुँदा एनफ भन्दा अगाडि, नाउन हुँदा एनफ भन्दा पछाडि, अनि प्लसमा यता 2 + V1 राख्न मिल्छ, जे छ त्यो यसरी। अब फर इक्जाम्पल तपाईको बुकमा यसरी क्वेशन दिएको छ, यहाँ दिएको छ मान्नु अ टिचर। यो तपाईले एक्जाममा आयो भने एक्जाम्पल यसको दिएको छ, एक्जाम्पलको अनुसार बनाउनु होला। फर इक्जाम्पल ए भन्ने मान्छेले भन्छ आई एम गोइङ टु बी अ टिचर। यो ध्यान दिनु है यसमा। फर इक्जाम्पल यो एक्जाम्पलमा दिएको हुन्छ, यही मेथड दिएको हुन्छ, यही मेथड युज गर्नु। यो कहाँबाट आयो यसको लागि टेन्सन नलिनु, एक्जाम्पलमा अलरेडी दिएकै हुन्छ। सो यहाँ मान्नु ए भन्ने मान्छेले भन्यो आई एम गोइङ टु बी अ टिचर, म टिचर भन्ने होला छु। अब बी भन्ने मान्छेले सुन्छ, सी भन्ने मान्छेले सुन्छ। अब यो दुवैको सेन्स यस्तो आउनु पर्यो, यसले यो कुरा भन्छ जसले ए लाई यो प्रुभ गर्छ त टिचर बन्न सक्छस्, यो भन्नु छ। किनभने यहाँ नेगेटिभ छ नि त, नेगेटिभ भन्नु भनेको त यो बन्न सक्दैनस् भन्ने भन्न खोजिरहेको छ। त अब टिचर बन्नले के क्वालिटी चाहिन्छ त्यो फाइन्ड आउट गर्नु। यसबाट यसैबाट गर्नुस्। टिचर बन्नले के चाहियो मान्छेलाई? इन्टेलिजेन्ट हुनु पर्यो। टिचर बन्न इन्टेलिजेन्ट हुनु पर्यो नि। सो मान्नु म इन्टेलिजेन्ट भन्ने वर्डलाई सिलेक्ट गरेँ। अब इन्टेलिजेन्ट एडजेक्टिभ हो र यसको नाउन इन्टेलिजेन्स हो। अब बी ले एडजेक्टिभ युज गरेर बनाउँछ, सी ले नाउन युज गर्छ, या बी ले नाउन युज गर्छ भने सी ले एडजेक्टिभ युज गर्छ। यसरी दुवै तरिकाले बनाउनु छ। अब फर इक्जाम्पल बी ले भन्छ, यो एक्जाम्पलमा दिएको हुन्छ ननसेन्स, यसरी ननसेन्स यु आर नट, है, यु आर नट। मानौँ म एडजेक्टिभ लगाउँछु भने के हुन्छ? इन्टेलिजेन्ट। यु आर नट इन्टेलिजेन्ट एनफ टु बी अ टिचर। अब मान्नु बी ले भन्यो ननसेन्स यु आर नट इन्टेलिजेन्ट एनफ टु बी अ टिचर, तिमी टिचर बन्न लागि इन्टेलिजेन्ट छैनौ। अब यसमा त इन्टेलिजेन्ट एडजेक्टिभ हो, त मैले के गरेँ? एनफ भन्दा अगाडि इन्टेलिजेन्ट राखेँ, बाँकी त नेगेटिभ रहन्छ। एनफ भन्दा अगाडि राखेँ बस। यो एक्जाम्पल दिएको हुन्छ, ननसेन्स दिएको हुन्छ, ननसेन्स राख्नु है। यो यस हुन्छ, यहाँ ननसेन्स दिएको हुन्छ, ननसेन्स राख्नु। जे दिएको हुन्छ त्यही राख्नु, यसमा केही गाह्रो छैन। बस हामीले कहाँ हेर्नु छ? यहाँ कि एडजेक्टिभ लगाउँदा एनफ भन्दा अगाडि लगाए। अब त्यही कुरालाई, कुरा सेम हो तर बीले अर्को तरिकाले भन्छ एन्ड you have, you don't have, you have not enough courage, or intelligence, or intelligence की गाड़ो, intelligence to be a teacher either। एक्जाम्पल दिएको हुन्छ। अब यहाँ यु डोन्ट ह्याभ एनफ इन्टेलिजेन्स भन्न सक्छ, यु ह्याभ नट एनफ इन्टेलिजेन्स भन्न सक्छ। जुन तरिकाले भन्नुहोस् तपाईले त्यही तरिकाले गर्नु होला, है त। यहाँ जुन मेथडमा दिएको हुन्छ त्यही मेथड, तर खाली हेर्नु के छ? यहाँ नाउन हुँदा एनफ को पछाडि गर्यौ, एडजेक्टिभ हुँदा एनफ भन्दा अगाडि गर्यौ, यो तरिकाले। फर इक्जाम्पल अर्को क्वेशन यहाँ दिएको छ नोभलिस्ट। नोभलिस्ट भन्नु भनेको उपन्यासकार। सो उपन्यास लेख्ने मान्छे के हुनुपर्छ? के हो? मान्नु इमेजिनेटिभ हुनुपर्छ। सो मान्नु ए भन्ने मान्छेले भन्यो आई एम गोइङ टु बी अ नोभलिस्ट, आई एम गोइङ टु बी अ नोभलिस्ट। अब बी ले के भन्छ? ननसेन्स यु आर नट, अब के हुन्छ? इमेजिनेटिभ एनफ टु बी अ नोभलिस्ट। यसरी गर्न मिल्छ। अब हेर्नु त एनफ छ र यहाँ एडजेक्टिभ छ, एडजेक्टिभ लगाएर एनफ भन्दा अगाडि गरिदिएँ। अब यही कुराले म गर्दा फेरि के भन्छ? एन्ड
अब हेर मैले जस्तै इन्टेलिजेन्ट थियो, यहाँ इन्टेलिजेन्स गरेँ। तपाईँ यसको सट्टामा अरू पनि गर्न सक्नुहुन्छ, डेडिकेसन गर्न सक्नुहुन्छ, करेज गर्न सक्नुहुन्छ, कुनै अर्को पनि राख्न मिल्छ। तर यसमा सिकाउन के खोजेँ कि नाउन लगाउँदा एनफ भन्दा पछाडि। अब यसमा पनि त्यही गर्छ, एन्ड यु डोन्ट ह्याभ और यु ह्याभ नट जो लगाउँदा पनि भयो। यु डोन्ट ह्याभ एनफ। अब इमेजिनेटिभ को नाउन के हुन्छ? इमेजिनेसन। यु डोन्ट ह्याभ एनफ इमेजिनेसन टु बी अ नोभलिस्ट। यु डोन्ट ह्याभ एनफ इमेजिनेसन। यसरी यो 21.2 को तपाईँ सबैको प्र्याक्टिस गर्न सक्नुहुन्छ। इक्जाम्पल दिएको छ बुकमा, त्यही अनुसार गर्नु। त्यसमा फोकस के गर्नुहोस्? एनफ जहिले पनि नेगेटिभ फर्ममा युज हुन्छ। त्यसपछि एनफ भन्दा अगाडि एड्जेक्टिभ लाग्छ, एड्जेक्टिभ अगाडि लाग्छ र नाउन लगायो भने पछाडि लाग्छ। यो 21.2 को यसरी बनाउनुहोस्। अब हामी यो च्याप्टरको सबभन्दा इम्पोर्टेन्ट टु भनेको टु एन्ड एनफ को युज पढ्न गइरहेको छौँ। एनफ को युज त हामी भर्खरै पढ्यौँ, तर 21.3 मा एनफ को युज कुन तरिकाले पढ्ने हो त्यो मात्रै हामी यहाँ गरिरहेछौँ है त। त्यो गर्न गइरहेछौँ। अब यहाँ 21.3 मा हामी के पढ्छौँ? टु एन्ड एनफ को युज पढ्छौँ हामी। यो सबभन्दा इम्पोर्टेन्ट छ, एक्जामिनेसन्स पोइन्ट अफ भ्यूबाट सबभन्दा बढी सोधेको क्वेसन यही हो। यहाँ क्लियर छ, बुझ्नुहोस्। टु वाला जुन सेन्टेन्स छ जहिले पनि अफर्मेटिभमा युज हुन्छ र एनफ वाला सेन्टेन्स जहिले पनि नेगेटिभमा युज हुन्छ। भर्खर पढ्नुभयो है त, सम्झिराख्नु। टु वाला सेन्टेन्स जहिले पनि अफर्मेटिभमा, एनफ वाला सेन्टेन्स जहिले पनि नेगेटिभमा। अब जुन पनि टेन्स हुन सक्छ। त्यसपछि अर्को कुरा हामी के पढौँ? टु को पछि हुन्छ एड्जेक्टिभ और एडभर्ब, जे आउला त्यहाँ। जसरी अघि एनफ को पछि नाउन लेखिन्थ्यो नि, हो एक्ज्याक्टली। टु लगाएर बनाउनु छ भने त्यो एड्जेक्टिभ र एडभर्ब टु भन्दा पछि लेखिन्छ। फर इक्जाम्पल अब त्यसको लागि स्ट्रक्चर के भइहाल्छ? अब जुन पनि टेन्स होला त्यसमा हामी टु लगाउँछौँ प्लस एड्जेक्टिभ और एडभर्ब लगाउँछौँ प्लस 2 प्लस V1 लगाउँछौँ है त। यसरी 2 प्लस V1 लगाउँछौँ। यो जहिले पनि हुन्छ 2 प्लस V1 नै लाग्छ यसमा। भनेपछि 2 लगाउँदा जुन पनि टेन्स होस् यता लाग्छ सब्जेक्ट भर्ब जे होला, एड्जेक्टिभ एडभर्ब, त्यसपछि 2 प्लस V1। तर यदि एनफ छ भने अघि नै पढेको थियौँ हामी, एनफ गर्दा हामी के गर्नु पर्यो? एनफ भन्दा अगाडि लाग्नु पर्यो एड्जेक्टिभ और एडभर्ब, अनि त्यसपछि प्लसमा के हुन्छ? एनफ। क्लियर छ? उल्टो छ। 2 छ भने एड्जेक्टिभ एडभर्ब 2 भन्दा पछि, एनफ छ भने त्यो भन्दा अगाडि। अब यसको स्ट्रक्चर भइहाल्छ। यो जहिले पनि नेगेटिभमा हो, सो नेगेटिभमा हुँदा अघि नै हामी पढेको थियौँ त्यही स्ट्रक्चर। नेगेटिभमा जुन पनि टेन्स होला नट हुनु पर्यो, ठीक छ। त्यसपछि नट पछि यो एड्जेक्टिभ और एडभर्ब जे होला त्यो, त्यसपछि एनफ प्लस 2 प्लस V1 प्लस जे होला, यसरी। सो क्लियर छ? 2 लगाउँदा एड्जेक्टिभ एडभर्ब पछि गरेर अनि 2 प्लस V1, एनफ हुँदा एनफ भन्दा अगाडि एड्जेक्टिभ एडभर्ब गर्ने, नेगेटिभ गरेर 2 प्लस V1। अब तपाईले क्वेशन आउँछ एक्जाममा। अब क्वेशन एक्जाममा छ यसरी दिएको, we arrived too late, we could not get any dinner, यसरी छ फर इक्जाम्पल। अब यसमा फाइन्ड आउट गर्नु रिजन कुन हो र रिजल्ट कुन हो, त्यो फाइन्ड आउट गर्नु छ। जुन रिजल्ट हुन्छ नि हो त्यो यहाँ लेखिन्छ 2 प्लस V1 मा। 2 प्लस V1 जुन छ दिएको त्यो रिजल्ट हो है त। र जुन रिजन छ त्यो भन्दा अगाडि लेखिन्छ, यहाँनिर रिजन लेखिन्छ है त। अब यसमा हेर्नु त, हामी ढिलो पुग्यौं, we could not get any dinner, हामी खाना पाएनौं। रिजन कुन हो? ढिलो पुग्नु रिजन हो, खाना पाएनौं यो चाहिँ के हो? रिजल्ट हो। सो रिजल्टलाई हामी के गर्छौं? जहिले पनि यो 2 प्लस V1 मा लेख्छौं र रिजनलाई अगाडि लेख्छौं। सो अब हामी यहाँ गर्छौं we जुन भर्ब छ त्यही arrived,
जुन टेन्समा छ त्यही टेन्समा वी अराइभ्ड। अब त्यसपछि अब हामीले चाहियो एडजेक्टिभ एडभर्ब। अब यसमा हेर्नु त एडजेक्टिभ एडभर्ब कुन छ? यो लेट। लेट के हो? एडजेक्टिभ एडभर्ब। लेट छ एडजेक्टिभ एडभर्ब। सो यहाँ लेख्छ वी अराइभ्ड टु लेट। यो टु पहिल्यैदेखि दिएको छ, हरेक क्वेसनमा छैन होला है त, छैन होला, हामीले मिलाउनु छ। टु लगाउनु छ, टु लगाउँदा मैले के गरेँ? यो एडभर्बलाई अगाडि के अगाडि पछि राख्दिएँ। वी अराइभ्ड टु लेट के गर्नको लागि? त अब यहाँ छ टु, टु लगाउनु। त्यसपछि V1 यहाँ के छ? गेट, टु गेट। अनि त्यसपछि बाँकी जुन अब्जेक्ट छ त्यो टु गेट एनी डिनर भयो, बाँकी अब सार्नु परेन। वी अराइभ्ड टु लेट टु गेट एनी डिनर। हामी धेरै ढिलो पुग्यो डिनर पाउनको लागि, भनेपछि डिनर पाएनौँ। अब यही कुरालाई हामीले के गर्नु छ? नेगेटिभमा लेख्नु छ, एनफ लगाउनलाई है त। अब एनफ लगाउनलाई नेगेटिभमा लेख्नु छ भने यसको लागि तरिका छ। फर्स्ट थिङ त त्यो नेगेटिभ सेन्टेन्स हुनु पर्यो। सो हामी यो सेन्टेन्सलाई के गर्छौँ? नेगेटिभ बनाउँछौँ। सब्जेक्ट वी, अब यो V2 छ, V2 को नेगेटिभ के हुन्छ? डिड नट प्लस V1। सो यहाँ लेख्छौँ नेगेटिभ, वी डिड नट अराइभ, नेगेटिभ बनाइदिए। अराइभलाई नेगेटिभ बनाइदिए, वी डिड नट अराइभ। अब यहाँनिर कन्फ्युजन हुन्छ। कन्फ्युजन के गर्नु छ कि हामी यो सेन्टेन्समा जे लेख्यौँ नि, यो सेन्टेन्सको पनि मिनिङ त्यही हुनु पर्यो। अब सिधै यसलाई नेगेटिभ बनाएर लेख्यो भने मिनिङ के हुन्छ? सेम रहन्छ? रहँदैन। मानौँ एले भन्यो आई एम अ बोय, अनि बीले भन्छ आई एम नट अ बोय, मिनिङ सेम रह्यो? रहेन। भनेपछि के त्यस्तो गर्नु पर्यो कि अफर्मेटिभको अफर्मेटिभ, नेगेटिभको नेगेटिभ रहोस् र मिनिङ सेम होस्। सो एले भन्छ आई एम नट अ आई एम अ बोय, अनि बीले भन्छ आई एम नट अ गर्ल इदर, म पनि केटी होइन, म पनि केटी होइनको मतलब के? म पनि केटा हो। यो सेन्स आउनु पर्यो। सो यहाँ वी डिड नट अराइभ नेगेटिभ त गर्यो, त अब सेम मिनिङको लागि के गर्ने? यहाँले जुन एडजेक्टिभ या एडभर्ब दिएको हुन्छ नि त्यसको उल्टोवाला कुरो लेख्ने। जस्तै लेट ढिलो भयो, त ढिलोको नेगेटिभ उल्टो के हुन्छ? अर्ली, चाँडै। सो लेटको उल्टो के हुन्छ? अर्ली। वी डिड नट अराइभ अर्ली। अब एडजेक्टिभ के एडभर्ब आइसक्यो, त के लेख्ने? एनफ, एनफ। अनि त्यसपछि टु प्लस V1 गेट एनी डिनर हो। सो यसमा हामीलाई हेर्नुपर्ने कुरा के भयो त्यो फेरि फाइनल गर्नु। एउटा त यो कि रिजन कुन हो, रिजल्ट कुन हो, यो फाइन्ड आउट गरौँ। त्यसपछि त्यो रिजन रिजल्टको सेन्टेन्स मिलाउने र त्यसमा अब हामीले खोज्ने एडजेक्टिभ एडभर्ब कहाँनिर छ? त्यो एडजेक्टिभ एडभर्ब किनभने यो यसको पछाडिको रिजन के हो? यो ढिलै पुग्यो तब नि, यो रिजन के भन्छ? एडजेक्टिभ एडभर्ब भयो। एडजेक्टिभ एडभर्ब खोजौँ र त्यसपछि त्यो एडजेक्टिभ एडभर्बको हामीलाई अपोजिट चाहियो। जस्तै लेटको अपोजिट हुन्छ अर्ली, यो अपोजिट यस कारण चाहियो एनफसँग युज गर्नको लागि है त। फर इक्जाम्पल अर्को क्वेसन हामी हेर्छौँ, तपाईँको बुकमा दिएको छ डोन्ट गेट म्यारिड येट है। अनि यहाँ दिएको छ यु आर टु यङ। यसमा पनि टु दिएकै छ है, सबैमा चाहिँ हुँदैन तर यसमा दिइदिएको छ फेरि लक्कीली। अब डोन्ट गेट म्यारिड येट, अहिले नि बिहे नगर। किन? यु आर टु यङ, तिमी अहिले धेरै बच्चै छौ, सानै छौ। रिजन कुन भयो? यङ छ धेरै। सो यो यङ के हो? यहाँनिर एडजेक्टिभ भयो। तिमी धेरै यङ छौ अहिले, बिहे नगर, बिहे नगर भनिरहेको छ। रिजल्ट यो हो, बिहे नगर। किन? तिमी धेरै यङ छौ। यो सेन्टेन्स हाम्रो रिजनवाला। सो त्यो सेन्टेन्सले हामी के गर्छौँ? यता ल्याउँछौँ यु आर। अब हेर यङ एडजेक्टिभ हो, त्यसलाई युज गर्नु छ टु लगाएर भने टु अगाडि अलरेडी दिएको छ। यु आर टु यङ टु, अनि टु पछि के हुन्छ? V1 के छ यहाँ? गेट। सो यहाँ राख्छौँ गेट अनि बाँकी सारौँ। यु आर टु यङ टु गेट म्यारिड भयो, 8 से चार्नु पर्दैन। यु आर टु यङ टु गेट म्यारिड। अब यसलाई हामी के गर्छौँ? फेरि एनफ लगाएर लेख्दा यसलाई नेगेटिभ यु अनि आर छ भने नेगेटिभ के हुन्छ? यु आर नट, यु आर नट। अब यङ छ, सो यङको उल्टो के हुन्छ? यङको उल्टो ओल्ड या म्याच्योर। यु आर नट ओल्ड है, यङ छ त यहाँ ओल्ड। अब ओल्ड लगाइदिनुहोस्, त्यसपछि एनफ। यु आर नट ओल्ड एनफ टु गेट म्यारिड। यसरी गर्ने, यु आर नट ओल्ड एनफ टु गेट म्यारिड। सो यो तरिकाले तपाईँ टु र एनफको युज गर्न सक्नुहुन्छ। अब टु एनफ युज गर्दा फर्स्ट थिङ सम्झिनुहोस्, टु जहिले पनि अफर्मेटिभमा लेखिन्छ, एनफ जहिले पनि नेगेटिभमा।
टु को जहिले पनि पछाडी लेखिन्छ एड्जेक्टिभ एडजेक्टिभ, तर एनफ भन्दा अगाडि आउँछ एड्जेक्टिभ एडजेक्टिभ है। त यसको स्ट्रक्चर यस्तो भइहाल्छ र यो लेख्दा जहिले पनि हामी यसपछि 2 + v1 लगाउँछौँ त्यो कन्सिक्वेन्स जनाउनको लागि है त। अनि त्यो अनुसारले गर्ने, रिजल्ट खोज्ने, रिजन खोज्ने, अनि त्यो अनुसारले त्यसको उल्टो हामी एड्जेक्टिभ एडभर्ब खोज्नु छ र बनाउनु छ। यसरी बनाउनुस्, नआएको क्वेशन्स कमेन्ट बक्समा लेख्नुस्, म त्यसलाई कन्फ्युजन भएको क्वेशन्सलाई क्लियर गर्छु नै है त। र अर्को अब यही च्याप्टरको 21.6 हामी पढ्छौँ, त्यो पनि एकदमै इम्पोर्टेन्ट छ एक्जामिनेसन्स पोइन्ट अफ भ्यूबाट। त्यो हामी गर्छौँ सो एन्ड सच। तपाईहरुसँग बुक छ या ओल्ड इज गोल्ड छ जहाँबाट पनि गर्दा हुन्छ। 21.6 मा दिएको छ सो अनि सच। यसमा सच अफ पनि गरेको हुन्छ, तर कन्फ्युज नहुनु, दुवैमा केही फरक छैन, कन्फ्युज नहुनु होला यसको लागि। अब यसमा हेर्नु है के हुन्छ, क्लियर यसको म गरिदिइराछु तपाईलाई। सो को युज गर्दा जहिले पनि सो प्लस है त, सो प्लस एडजेक्टिभ और एडभर्ब को युज हुन्छ सो को पछि। फर इक्जाम्पल सो ब्युटिफुल, ठीक छ, सो हट है त, सो फास्ट, यसरी हुन्छ है त। सो ब्युटिफुल, सो हट, सो फास्ट। यो ब्युटिफुल के हो, एडजेक्टिभ हो। यो हट के हो, एडजेक्टिभ हो। यो फास्ट के हो, एडजेक्टिभ पनि हो, एडभर्ब पनि हो, यसरी। र सच को युज गर्दा हामीले जहिले पनि यो सच और सच जुन लगाउँदा पनि भयो, सच अफ पछि हामी नाउन को युज गर्छौं है त। सो एडजेक्टिभ एडभर्ब छ भने त्यो भन्दा अगाडि सो, नाउन छ भने त्यो भन्दा अगाडि सच। फर इक्जाम्पल सच अ कार, यो कार के हो, नाउन हो। सच पीपल, सच पीपल, पीपल के हो, नाउन हो। सो नाउन हुँदा मैले के गरेँ, सच सच लगाएँ, एडजेक्टिभ हुँदा के गरेँ, सो लगाएँ। अब यसमा कन्फ्युजन कहाँनिर आउँछ कि नाउन हुँदा के गरिरहेछौँ हामी, सच लगाइरहेछौँ, तर यदि त्यो नाउन भन्दा अगाडि है, नाउन हुँदा हामी के लगाइरहेछौँ, सच, तर त्यो नाउन भन्दा अगाडि यस्तो वर्डहरु, फर इक्जाम्पल फ्यू या लिटल या अ लट, ठीक छ, यस्तो वर्डहरु आयो। यसमा अरु पनि के हुन सक्छ, अ लट, लिटल, फ्यू, मच, मेनी, यो सबै है। मच आयो, मेनी आयो, यस्तो वर्डहरु आयो जुन नाउनको सिग्निफायरको काम गर्यो है त। सो नाउन हुँदा मात्रै सच सच, तर त्यो नाउन भन्दा अगाडि यस्तो वर्डहरु मेनी, मच, अ लट, लिटल, फ्यू यस्तो आइदियो भने अब हामी सचमा लेखेर के गर्छौं, सो लेख्छौं। यो सम्झिनु होला, ठीक छ। नाउन मात्र हुँदा सच सच, तर त्यो नाउन भन्दा अगाडि फ्यू, लिटल, अ लट, मच, मेनी यस्तोहरु आयो भने सो लगाइदिनु। फर इक्जाम्पल पीपल छ, सच लगाएको छौ, तर त्यो पीपलको अगाडि मेनी लाग्यो भने सो मेनी पीपल। अब पीपल मात्रै हुँदा सच, तर पीपलको अगाडि मेनी लाग्दा सो मेनी पीपल। सो फ्यू ट्रीज, ट्रीज नाउन हो, सच ट्रीज, तर ट्रीजको अगाडि फ्यू लगाउँदा सो फ्यू ट्रीज, यसरी। त्यस्तै अब के हुन्छ, एडजेक्टिभ एडभर्ब हुँदा हामी के लगाइरहेछौँ, सो लगाइरहेछौँ। सो यहाँ हेर्नु, एडजेक्टिभ और एडभर्ब छ भने सो लगाउँछौँ, तर यदि त्यो एडजेक्टिभ र एडभर्ब पछि यदि कुनै नाउन आइहाल्यो भने हामी त्यसको अगाडि सच या सच लगाउँछौँ। फर इक्जाम्पल यो ब्युटिफुल के हो, एडजेक्टिभ हो। अब यो ब्युटिफुल को पछाडि हेर्नु है, ब्युटिफुल मात्रै छ एडजेक्टिभ, सो लगाए, तर ब्युटिफुल पछि म नाउन लगाइन्छु गर्ल, ब्युटिफुल गर्ल। यो गर्ल के हो, नाउन हो, त म यहाँ गर्छु सच, और सच अ ब्युटिफुल गर्ल है। सच अ फास्ट कार भयो, यसरी। सच हट वाटर। अब नाउन छ, सच लागिहाल्यो, यति छ। यति क्लियर गरेपछि हामीलाई केही पनि गाह्रो हुँदैन, एक्जाममा गर्न सक्छौं। सिम्पल सम्झिने, एडजेक्टिभ या एडभर्ब मात्रै छ सो लगाउनुस्, नाउन मात्रै छ सच सच लगाउनु, तर
त्यो नाउन भन्दा अगाडि यस्तो डिटरमिनेसनहरु आयो भने मेनी मच मोर मेनी मच अलट लिटल फ्यू सो लगाइदिनुस्। तर एडजेक्टिभ एडभर्ब पछि नाउन आइहाल्यो भने सच लगाइदिनुस्। यति गरे भने हामीलाई भइहाल्छ। म तपाईको ओल्ड स्कुलबाट केही क्वेशन्स लिन्छु यसको लागि तपाईहरुसँग छ भने तपाई हेर्नुस्। यहाँ फर एक्जाम्पल दिएको छ ए नम्बरमा दिएको छ आई ह्याड टु वेट फर देम है। अनि यहाँ खाली ठाउँ छ अ लङ time that I nearly lost my passage। यस्तो दिएको छ। अर्को पनि एउटा क्वेशन लेखौं। बी नम्बरमा दिएको छ the lake was अनि यहाँ ब्ल्याङ्क छ। त्यसपछि छ wide that we had to spend a lot of time to swim across it। अब यो क्वेशन दिएको छ। अब यो क्वेशनमा तपाई ध्यान दिनुस्। यसमा सो और सच लगाउनु छ। सिम्पल छ। सो एन्ड सच लगाउनु छ। त यसको लागि तपाईले पुरै पढ्न जरुरी छैन। सिम्पल के गर्नु होला यो खाली ठाउँ पछि कुन वर्ड आएको छ त्यो वर्डलाई हेर्नु। अब यो वर्ड जुन आएको छ त्यो वर्डलाई हेर्नु। अब यो वर्डमा एउटा ट्रिक सिकाइदिरा छु। के हुन्छ यस्तो कन्जंक्सनहरु आउँछ दैट छ नि यहाँ दैट व्हिच हु वाज यस्तो केही होला त्यो हेर्नु होला। त्यो भन्दा अगाडि कतिको वर्ड छ जस्तै यहाँ यो दैट भन्दा अगाडि यो वर्ड छ लङ टाइम। यहाँ दैट भन्दा अगाडि छ वाइड। अब मिलाउनुस् वाइड मात्रै छ। वाइड भन्नुको मतलब के चौडाइले जनाइराछ। यो के हुन्छ एडजेक्टिभ हुन्छ है त। एडजेक्टिभ हुन्छ जुन फर्स्ट वाला हामी पढेको नि एडजेक्टिभ र नाउन हो यहाँ काम लाग्छ। सो वाइड को मतलब के भयो वाइड एडजेक्टिभ हो। सो एडजेक्टिभ मात्रै छ वाइड मात्रै छ। वाइड पछि केही छ छैन। जस्तै एडजेक्टिभ मात्रै छ एडजेक्टिभ को पछि नाउन छ भने सच हुन्छ। तर एडजेक्टिभ मात्रै छ भने के हुन्छ सो। सिम्पल छ। हामी यहाँ के लगाइन्छौं सो। द लेक वाज सो वाइड दैट वी हैड टु स्पेन्ड अ लट अफ टाइम टु स्विम अक्रॉस इट। यो पूरा सेन्टेन्स र हडबड गर्नु जरुरी छैन। सिम्पल के हेर्ने यो ब्ल्याङ्क पछि के छ र यहाँ कन्जंक्सन भन्दा अगाडि के छ। एउटा वर्ड छ वाइड सो लगाइदिनु एडजेक्टिभ छ। त्यस्तै यहाँ हेर्नुस् लङ टाइम छ। सो लङ के हो एडजेक्टिभ हो र टाइम के हो नाउन हो। समय नाउन हो। सो एडजेक्टिभ छ र त्यसपछि नाउन छ। एडजेक्टिभ छ र नाउन छ भने के हुन्छ सच भइहाल्छ। सो आई हैड टु वेट फर देम सच अ लङ टाइम that I nearly lost my passage। यहाँ so long time लेख्यो भने रङ हुन्छ हो। यो टाइम नभएर लङ मात्रै हुन्थ्यो भने के हुन्छ सो। किन लङ मात्रै हुँदा एडजेक्टिभ सो लागिहाल्थ्यो। तर यहाँ टाइम पनि छ भने एडजेक्टिभ प्लस नाउन भयो भने सच लगाइदिने। यसरी तपाई सो एन्ड सच पनि बुकबाट गर्नुस् या ओल्ड स्कुलबाट गर्नुस् है। सो युनिट 21 मा यति इम्पोर्टेन्ट कुराहरु दिएको छ। तपाई सुरुदेखि लास्टसम्म भिडियो फेरि बुझ्नु भयो भने फेरि हेर्नुस् है त। र नआएको क्वेशन्सहरु तपाई कन्फ्युजन भएको क्वेशन्सहरु यसमा कन्फ्युजन हुने खालको क्वेशन्सहरु छ यो च्याप्टरमा त्यो पठाउनुस् मलाई। ओल्ड स्कुलमा तपाईलाई कतिपय कुरामा एन्सरमा तपाईले अलिकति गडबड गर्नु जस्तो लाग्छ। कतिपय एन्सर त्यहाँ रङ पनि दिएको छ है त। सो त्यो कुराहरु हेर्नुस्। अनि कन्फ्युजन लाग्यो भने तपाई कमेन्ट बक्समा लेखेर पठाउनुस्। म तपाईलाई त्यसलाई क्ल्यारिफाई गर्छु। र फेरि पनि भन्छु भिडियो मन पर्यो प्लिज शेयर गर्नुस्। शेयर गर्नुहुन्छ भने मलाई पनि इन्करेजमेन्ट हुन्छ। भिडियो धेरै जनासँग पुग्छ। र सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुस्। गर्नुभएको छ भने चाहिँ सब्स्क्राइब नगर्नु होला नि त फेरि अनसब्स्क्राइब हुन्छ। म फेरि अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि ह्याभ अ ग्रेट डे। थ्यांक यू।